हेलो एभ्रिवान, नमस्ते, वेलकम टु आरवाई केमिस्ट्री। ल यो क्वेसनमा हाम्रो होइन स्टेट हेस ल अफ कन्स्टेन्ट हिट समेसन भनेको छ। ल यो हेस लको बारेमा हामीले चाहिँ क्वेसन नम्बर 5 मा चाहिँ हामीले डिस्कस गरिसकेका छौँ है। ल एकचोटि त्यो हेर्ने है त। क्वेसन नम्बर कति रे? 5। क्वेसन नम्बर 5 स्टेट हेस लको है थर्मोडाइनामिक्समा। अब हेरौँ त। अब नेक्स्ट टाइम न्युमेरिकल पार्ट के रहेछ त? क्यालकुलेट द इन्थ्याल्पी अफ फर्मेसन अफ बेन्जिन। बेन्जिनको इन्थ्याल्पी अफ फर्मेसन सोधिरहेछ हामीले है त। इफ इन्थ्याल्पी अफ कम्बसन अफ बेन्जिन एन्ड कार्बन, बेन्जिन र कार्बनको इन्थ्याल्पी अफ कम्बसन दिएको रहेछ यति र यति किलोजुल पर मोल। द इन्थ्याल्पी अफ फर्मेसन अफ वाटर, वाटरको पनि इन्थ्याल्पी अफ फर्मेसनको भ्यालु दिएको रहेछ है। सोधेको हाम्रो यो एनइबीमा 2070मा सोधेको रहेछ। अब हेरौँ त। सबसे पहिले हामीले होइन सल्युसन लेख्दाखेरि गिभन के रहेछ त्यो गिभन चाहिँ पनि हामीले लेखिहालौँ है। त गिभन हेर्दाखेरि गिभनमा के गिभन रहेछ हेरौँ त। गिभनमा हाम्रो होइन इन्थ्याल्पी अफ इन्थ्याल्पी अफ कम्बसन अफ बेन्जिन एन्ड कार्बनको भ्यालु दिएको रहेछ है। कार्बन र बेन्जिनको इन्थ्याल्पी अफ कम्बसनको भ्यालु दिएको रहेछ। सो इन्थ्याल्पी अफ कम्बसनको भ्यालु लेख्नुभन्दा पहिला हेर त है, बेन्जिन र कार्बनको कम्बसनको एक्सप्रेसन इक्वेसन लेख्न मिल्छ कि नै? हो कि नै? त बेन्जिनको कम्बसनको इक्वेसन लेख्यो भने के हुन जान्छ? बेन्जिनको रियाक्सन भनेको बेन्जिनको रियाक्सन इन प्रेजेन्स अफ अक्सिजन केमा कन्भर्ट हुन्छ त? हाइड्रोकार्बन CO2 र H2O मा कन्भर्ट हुन्छ। ल योभन्दा पहिला क्वेसन पनि हामीले गरिसकेका छौँ। हेर त, कम्बसन भनेको 1 मोल बेन्जिनको कम्बसन, 1 मोल बेन्जिनको कम्बसन इन प्रेजेन्स अफ अक्सिजन हुँदाखेरि जति हिट चेन्ज हुन्छ द्याट इज द हिट अफ कम्बसन। सो यसलाई हामीले ब्यालेन्स गर्दाखेरि है, म डाइरेक्ट यहाँ कफिसियन्ट लेखिदिइरहेको छु 15/2 O2, यहाँ 6 CO2, यहाँ चाहिँ कति रे 6वटा हाइड्रोजन, सो 3H2। हेर त। सो 1 मोल बेन्जिनको कम्बसन हुँदाखेरि जति हिट चेन्ज हुन्छ द्याट इज द द्याट इज द हिट अफ कम्बसन। सो यो हुन गयो हाम्रो डेल्टा एचसी। डेल्टा एचसीको भ्यालु कति छ अरे? -3280 किलोजुल पर मोल दिएको रहेछ है। ल सेम वेमा हेर्नु त, कार्बनको हिट अफ कम्बसन दिएको रहेछ। कार्बनको हिट अफ कम्बसन और इन्थ्याल्पी अफ कम्बसन। सो कार्बनलाई नि पनि हामीले है, अब यहाँ हामीले स्टेट पनि लेखिराखौँ। बेन्जिनको स्टेट के हुन जान्छ अरे? एल लिक्विड, यो अक्सिजन भनेको ग्यास, जी, CO2 ग्यास, H2O भनेको लिक्विड है त। ल अब हेरौँ सेम वेमा कार्बनको इन्थ्याल्पी अफ कम्बसन दिएको रहेछ -395। यसको पनि हामीले इक्वेसन लेखिहालौँ। सो कार्बनको कम्बसनको इक्वेसन हाम्रो के हुन जान्छ? C+O2 गिभ्स CO2। यसको स्टेट लेख्यो भने सोलिड स्टेट, यो भनेको ग्यासियस, यो पनि भनेको ग्यासियस। ल 1 मोल कार्बनको कम्बसन हुँदाखेरि जति हिट चेन्ज हुन्छ द्याट इज द हिट अफ कम्बसन। सो अरू इन्थ्याल्पी अफ कम्बसन। सो यो डेल्टा एचलाई पनि डेल्टा एचसी लेख्न मिल्छ। यहाँ कति भ्यालु हुन्छ? यो -395 किलोजुल पर मोल भनेर हुन जान्छ है। ल हेरौँ अब यो जुन हाम्रो छ नि होइन बेन्जिनको यो जुन इन्थ्याल्पी अफ कम्बसन दिएको रहेछ भ्यालु होइन। ल यसलाई म इक्वेसन फर्स्ट भनेर माने है त। यसलाई मैले इक्वेसन फर्स्ट माने, यसलाई भनेको भने इक्वेसन सेकेन्ड माने। अर्को गिभन के दिएको रहेछ? ल वाटरको इन्थ्याल्पी अफ फर्मेसन दिएको रहेछ। सो यो नि म लेखिदिइरहेको छु यहाँ है त। इन्थ्याल्पी अफ कम्बसन अफ वाटर, डेल्टा एचएफ अफ वाटर। ल इन्थ्याल्पी अफ कम्बसन अफ वाटर दिएको रहेछ -285 किलोजुल पर मोल। यसलाई म यहाँ लेख्छु है त। डेल्टा एचएफ अफ वाटर। ल वाटरको इन्थ्याल्पी अफ कम्बसन कति दिएको रहेछ त? -285 किलोजुल पर मोल दिएको रहेछ। अब हामीलाई सोध्ने भनेको इन्थ्याल्पी अफ फर्मेसन अफ बेन्जिन भनेको डेल्टा एचएफ अफ बेन्जिन C6H6। बेन्जिनको डेल्टा एचएफ फर्मेसन कति हुन जान्छ भनेर सोधिरहेछ है। ल हेरौँ योभन्दा पहिला क्वेसनमा पनि हामीले गरेका छौँ। हेर त, इक्वेसन फर्स्टबाट हामीले
बेन्जिनको है इन्थ्याल्पी अफ कम्बसन लेख्यौँ भने, इन्थ्याल्पी अफ कम्बसनको फर्मुला लेख्यौँ भने हामीले के लेख्न मिल्छ त इन्थ्याल्पी अफ कम्बसनको फर्मुला लेख्यौँ भने के लेख्न मिल्छ समेसन इन्थ्याल्पी अफ कम्बसन अफ प्रोडक्ट माइनस समेसन इन्थ्याल्पी अफ फर्मेसन अफ रियाक्टेन्ट लेख्न मिल्छ फ्रम इक्वेसन के अरे फर्स्टबाट है। ल एकछिन म अर्को पेज लिन्छु। ल हेरौँ त। सो हामीले होइन इन्थ्याल्पी अफ कम्बसन अफ के अरे प्रोडक्ट अनि त्यसपछि माइनस के गरिदिने रियाक्टेन्ट गरिदिने है। एकछिन है त। ल हेरौँ। सो हामीले ल हेरौँ। सो फ्रम इक्वेसन फर्स्टबाट हामीले के लेख्न मिल्छ हेरौँ त। फ्रम इक्वेसन फर्स्ट इक्वेसनबाट हामीले के लेख्न मिल्छ डेल्टा एचसी इज इक्वल्स टू समेसन डेल्टा एचएफ फर्मेसन अफ प्रोडक्ट माइनस समेसन अफ डेल्टा एचएफ अफ के अरे रियाक्टेन्ट। यो फर्मुला हामीले चाहिँ पहिला पनि क्वेसन सल्भ गर्दा चाहिँ हामीले चाहिँ लेखिसकेका छौँ किन इन्थ्याल्पी अफ कम्बसन भनेको प्रोडक्टको इन्थ्याल्पी अफ फर्मेसन माइनस रियाक्टेन्टको इन्थ्याल्पी अफ फर्मेसन इक्वेसन 1 को लागि है त। ल अब प्रोडक्टमा के छ CO2 र H2O। सो हेरौँ त यसले हामीले के लेख्न मिल्छ इन्थ्याल्पी अफ कम्बसन इन्थ्याल्पी फर्मेसन अफ प्रोडक्ट भनेको 6 मोल्स है त। के लेख्नु हेरौँ त 6 मोल्स अफ इन्थ्याल्पी अफ फर्मेसन अफ के हुन जान्छ 6 टाइम्स अफ इन्थ्याल्पी अफ फर्मेसन अफ CO2 प्लस वाटर कति मोल 3 मोल। सो 3 टाइम्स अफ इन्थ्याल्पी अफ फर्मेसन अफ वाटर यो लेख्न मिल्छ हो कि नै माइनस समेसन इन्थ्याल्पी अफ फर्मेसन अफ रियाक्टेन्ट भनेको यसमा के छ यसमा हाम्रो भनेको बेन्जिनको त 1 मोल बेन्जिन छ। सो 1 मोल इन्थ्याल्पी अफ फर्मेसन अफ के अरे बेन्जिन भनेको C6H6 अनि प्लस हामीले के अरे इन्थ्याल्पी अफ फर्मेसन अफ के अरे अक्सिजन लेख्न मिल्छ हो कि नि अक्सिजन O2 लेख्न मिल्छ है। र हामीलाई थाहा छ इन्थ्याल्पी अफ फर्मेसन भनेको कुनै पनि स्पेसिसको त्यसको आफ्नो नेचुरल स्टेटमा अक्सिजन त नेचुरल स्टेटमा छ फ्री स्टेटमा छ ग्यासेस स्टेटमा फ्री नेचुरल स्टेटमा छ भने त्यस्ताको इन्थ्याल्पी अफ फर्मेसन के हुन जान्छ त 0 हुन जान्छ है। ल हेरौँ अब यो इन्थ्याल्पी अफ कम्बसन अफ बेन्जिन यहाँ कति दिएको रहेछ अरे -3280। सो यो भ्यालु हामी यहाँ पुट गरिहालौँ। सो कति हुन गयो हेरौँ त -3280 इक्वल्स टू 6 टाइम्स अफ इन्थ्याल्पी अफ फर्मेसन अफ CO2। अब हेरौँ अब यो इन्थ्याल्पी अफ फर्मेसन अफ CO2 को भ्यालु कति। ल अब यहाँ कतिले भन्छ होइन सर यो त कम्बसनको रियाक्सन हो यो त कम्बसनको भ्यालु हो के हामीले इन्थ्याल्पी अफ फर्मेसनको डिफिनिसनबाट यो जुन डेल्टा इन्थ्याल्पीको भ्यालु दिएछ यो इन्थ्याल्पी अफ फर्मेसन भन्न मिल्छ कि नै। इन्थ्याल्पी अफ फर्मेसन भनेको के त कुनै पनि कम्पाउन्डको 1 मोल फर्मेसन हुँदाखेरि 1 मोल फर्मेसन फ्रम इट्स कन्स्टिट्युएन्ट एलिमेन्ट त CO2 को 1 मोल फर्म हुँदैछ केबाट त CO2 को कन्स्टिट्युएन्ट स्पेसिस कार्बन र अक्सिजनबाट। सो हामीले यसलाई यो इन्थ्याल्पी चेन्जलाई इन्थ्याल्पी अफ फर्मेसन भन्न मिल्छ। 1 मोल कम्पाउन्डको फर्मेसन फ्रम इट्स कन्स्टिट्युएन्ट एलिमेन्ट इज कल्ड के एन्ड द इन्थ्याल्पी चेन्ज ड्युरिङ द के भन त 1 मोल कम्पाउन्डको फर्मेसन फ्रम इट्स कन्स्टिट्युएन्ट स्पेसिस इज द इन्थ्याल्पी अफ फर्मेसन। सो यो भ्यालुलाई हामीले CO2 को इन्थ्याल्पी अफ फर्मेसन भन्न मिल्छ। कार्बनको लागि इन्थ्याल्पी अफ कम्बसन हो भने CO2 को लागि यो दिस भ्यालु इज द इन्थ्याल्पी अफ फर्मेसन भन्न मिल्छ मजाले है त। सो हेर त के हुन जान्छ 6 मोल्स अफ के अरे इन्थ्याल्पी अफ फर्मेसन अफ CO2 भनेको -395 6 टाइम्स अफ -395 प्लस 3 टाइम्स अफ हिट अफ फर्मेसन अफ वाटरको दिएको रहेछ -285 यो हुन गयो हाम्रो -285 माइनस डेल्टा HF हिट अफ फर्मेसन अफ बेन्जिन भनेको C6H6। ल अनि यो अक्सिजनको त कति हुन गयो 0 हुन गयो त +0 भन्दा हुन्छ यहाँ। अब हेरौँ यो भ्यालु
आउँछ, यो भ्यालुमा आउँछ, हामीलाई यो भ्यालु चाहियो है त। ल यो भ्यालु गिभन छ 3280। सो हामीले हेरौँ त, अब हामीलाई के लेख्न मिल्छ, -3280 इज इक्वल्स टु कति हुन गयो हेर्नु त, 6 टाइम्स अफ 395 भनेको -2370, यो 3 टाइम्स भनेको -855, यो माइनस डेल्टा एचएफ कसको रे, बेन्जिनको है त, C6H6। ल अब यो बेन्जिनलाई डेल्टा एचएफ फर्मुलालाई हामी यता ल्याउँ, त यता ल्याएपछि हामीले सल्भ गऱ्यौँ भने होइन, डेल्टा एचएफ अफ बेन्जिन C6H6 इज इक्वल्स टु कति हुन जान्छ त, -2370 भनेको यो माइनस भनेको यो हुन गयो -3225, यो यतातिर आयो भने यो माइनसलाई उता लग्यो भने प्लस हुन जान्छ त, +3280, यो भनेको कति हुन जान्छ त, +55 किलोजुल पर मोलको बराबर। सो डेल्टा एचएफ अफ के रे, सो डेल्टा एचएफ फर्मेसन अफ बेन्जिन C6H6 को भ्यालु कति रे, +55 किलोजुल पर मोल है त। ल अहिलेसम्म हामीले जति हेऱ्यौँ होइन, सबमा काम लाग्ने भनेको यही फर्मुला है। मेन चाहिँ इन्थाल्पी अफ कम्बसन फर्मेसनको हामीले होइन रियाक्सन लेख्न जान्यौँ भने डिफिनिसन है, डिफिनिसनबाट रियाक्सन लेख्न जान्यौँ भने है त, र त्यो इन्थाल्पी चेन्ज के हो, इन्थाल्पी अफ फर्मेसन हो कम्बसन हो है त, यो छुट्याउनु जान्यौँ भने क्वेसन चाहिँ सल्भ हुन्छ। ल थ्याङ्क यू, सी यू नेक्स्ट टाइम, टाटा बाई बाई।